नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी विभिन्न विषयवस्तु तथा घटनासँग सम्बन्धित आम जनताका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। नेपाल सङ्घीय गणतान्त्रिक मुलुक घोषणा भयो, नयाँ संविधान पनि पायौँ, तर यसले पनि नेपालको जनताको अपेक्षा अनुसारको विकास गर्न सक्छ, राजनीतिक निकास दिन सक्छ र जनताले अपनत्व महसुस गर्न सक्छन् भन्नेमा सबैको अझै पनि सहमति हुनसकेको छैन। यस विचारलाई विचारमाथि विमति राख्ने पनि सङ्गठनहरू नेपालमा छन्। आज मैले यसैलाई विशेष कुराकानीको विषयवस्तु बनाएको छु र यस विषयमा कुराकानी गर्नका लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, जुन एउटा यस्तो फोरम हो, त्यसको सँग कोलाबोरेसन गरेर मुलुकका विभिन्न जात जाति वा भौगोलिक वा क्षेत्रीय वा भाषागत हिसाबले विविधता भएका 9 सङ्गठनहरू जसको मातहतमा रहेका छन्, त्यसको छाता सङ्गठनका रूपमा रहेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अध्यक्ष आज हाम्रो स्टुडियोमा हुनुहुन्छ, कुमार लिन्देन मिराक। मिराकजी, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। लोकेन्द्र सर अनि सम्पूर्ण श्रोता दर्शकहरूमा नमस्ते। सेवारो भन्छ हाम्रो उता पूर्व लिम्बुवानतिर चाहिँ, सेवारो भनेको चाहिँ एकदम यो एकदम राम्रो चिज हो। अभिवादन, नमस्कार भन्नु सेवारो भन्ने धेरै चर्चा। अनि सन्चै हुनुहुन्छ? एकदम म ठिक छु। अब संजोगले यहाँसँग हाम्रो धनगढीमा भेट भयो र मैले कार्यक्रमका लागि आग्रह गरेँ, मेरो आग्रह स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो, म तपाईँप्रति आभारी छु। धन्यवाद। यसपालि यता सुदूरपश्चिम आउने प्रमुख प्रयोजन चाहिँ के रह्यो यहाँको? यो सर अस्ति यो 7 अस्तिको दिन 7 चाहिँ टिकापुरमा थरुवन जुन सम्मेलन थियो, सद्भाव सम्मेलन, त्यसमा चाहिँ मलाई पनि निम्तो थियो। कारण चाहिँ हामी थरुवट आन्दोलनसँग यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ लामो सहकार्य गरेको, हाम्रो नेता लक्ष्मण थारू एकचोटि यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको पनि अध्यक्ष भइसक्नु भएको, र पहिलो संविधान सभाको चुनावमा चाहिँ थारूहरूले चाहिँ यो मञ्चको खुकुरी चुनाव चिन्हमा एकदमै राम्रो यो भोट आएको, त्यसबाट त्यतिखेर सभासद हुनुभएको थियो रुक्मिनी थारू, र यता र हामीले उता मिलाएर पठाएको थियौँ दुईजना। त्यसले गर्दाखेरि यसरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अनि लिम्बुवान आन्दोलनको पनि म अध्यक्ष भएको हुनाले, र चाहिँ यो थरुवट आन्दोलन थरुवटको नेताहरूसँग चाहिँ लामो एउटा सहकार्य भएको नाताले उहाँहरूले बोलाउनु भएको थियो, अनि मलाई राम्रो पनि लाग्यो। मैले भनिरहेको थिएँ एकदम कार्यक्रम शान्तिपूर्ण होस्, सद्भावपूर्ण होस्, पोलिटिकल होस् भनेको थिएँ, अनि त्यसमा आइयो, अनि त्यसमा मन्तव्य राखियो, अनि राम्रो पनि भयो। यो प्रोग्रामले जो 7 टिकापुरमा भयो, खास गरी 4 अगाडि 72 भएको एउटा दुःखद घटना पछाडिको शान्ति र सद्भावका लागि प्रयास गर्ने किसिमले जो सम्मेलन भयो, यसले के सन्देश दियो? यहाँ त सहभागी हुनुहुन्छ कार्यक्रममा, आम जनतामा के सहयोग दियो, थारू समुदायलाई के सन्देश दियो र बाँकी नेपाललाई के सन्देश दियो? अनि यो कार्यक्रमले राम्रो गर्यो जस्तो लाग्छ लोकेन्द्र शर्मालाई, एउटा सद्भाव होइन, वास्तवमा पहाडे भनौँ न, अब यहाँ पूर्व यता खस आर्य, अब दलित शिल्पी थारू आदिवासी, हामी आपसमा लड्नुपर्ने विषय होइन नि त, हाम्रो लडाइँ त राज्यसँग लडाइँ हो होइन, केन्द्रसँगको लडाइँ हो, सिंहदरबारसँगको लडाइँ हो, र आपसमा त हामी होइनौँ नि त। भोलि यहाँ थरुवट राज्य हुँदा पनि, यहाँ खसान राज्य हुँदा पनि, हामी त फेरि सबै नै हौँ होइन। त्यसले गर्दाखेरि हाम्रो लडाइँ पोलिटिकल हो, हाम्रो लडाइँ जातीय द्वन्द्वको लडाइँ होइन भनेर चाहिँ हामीले चाहिँ त्यो स्थापित गर्न खोजिरहेको छौँ। र मलाई लाग्छ थारूवट सम्मेलनले, अब धेरै मान्छेले के भन्थ्यो भने एउटा सर्टेन टाइममा पो त्यतिखेर दुर्घटना भयो त, सधैँ त त्यस्तो हुँदैन नि त होइन, जस्तो हुन्छ हुन्छ भने त भएन नि त, कति राम्ररी भयो नि त। त्यसले गर्दाखेरि थारूहरू पनि बुझ्ने मान्छेहरू हुन्, त्यहाँ रहेका बाहुन क्षेत्री खसहरू पनि बुझ्ने मान्छेहरू हुन्, त सर्टेन टाइममा एउटा दुर्घटना भयो तर त्यसलाई नै एउटा सधैँ इस्यु बनाइरहनु हुँदैन क्या, हामीले त अरू पोलिटिकल छल्याङ मार्नु पर्यो भन्ने मेसेज चाहिँ दियो जस्तो लाग्छ यो सम्मेलनले। यहाँ सुदूरपूर्वको मान्छे, सुदूरपश्चिमको भावनालाई आत्मसात गर्दै यहाँसम्म आउनुभयो र आफ्नो पनि सद्भावहरू शुभकामनाहरू व्यक्त गर्नुभयो। खास गरी अब यो केही जातीय कुराहरू, केही आशंकाका कुराहरू राजनीतिक दलहरूले पनि यसअघि उठाए, उनीहरूले पनि तामाङ सालिङ विभिन्न जातिका नाममा राज्य दिने भनेर पनि भने, तर पछि त्यो कुरा कार्यान्वयन गरेनन्। उनीहरूका पनि अहिले पनि जातीय मोर्चाहरू छन्, त्यसमा र तपाईँहरूको यो गठबन्धनमा के फरक हो?
यसमा एकदमै फरक छ सर लोकेन्द्र सर. जस्तै अब कुरै नमिल्ने क्या, जस्तै अब बहुदलीय जनवाद भन्नुहुन्छ हाम्रो एमाले साथीहरूले, त्यो नहुने नहुने कुरा क्या. तातो बरफ पनि हुन्छ र शब्दमा चाहिँ हुन्छ, तर तातो बरफ त हुँदैन नि त. बरफ त अलरेडी बरफ भनिसकेपछि तातो त हुँदैन त्यो, किनभने बहुदलीय जनवाद भन्ने हुँदैन मैले बुझाएर गर्दा. जस्तै अब किन कम्युनिस्ट भनेकै लेनिनले भन्नुभएको छ एकदलीय सर्वहाराहरूको सर्वसत्तावाद होइन. अब फेरि उहाँहरू अब उहाँहरू भन्नुहुन्छ जनवादी केन्द्रीयता, अहिले पनि कम्युनिस्टहरूको मुख्य कुरा जनवादी केन्द्रीयता. तर फेरि मल्टिपार्टी सिस्टम र लोकतान्त्रिक विचारलाई पनि फेरि त्यहाँ स्वीकारेका छौँ पनि भन्नुहुन्छ. नेकपा भयो उहाँहरूको 800 भन्दा बढी 450-500 केन्द्रीय समिति छ, एक दिन मिटिङ छैन, 4-5 बसिया छन् मिटिङ, त्यो हो त लोकतन्त्र होइन. किनभने निर्वाचन आयोगले के भन्छ भने कुनै पनि निर्णयमा केन्द्रीय समितिको 51% भएन भने त्यो आधिकारिक हुँदैन भन्छ. तर उहाँहरू त्यसलाई बैठकै बसिया छैन, अब आधिकारिक हुने त कहाँबाट कुरा. त्यसले गर्दाखेरि जति पनि जातीय मोर्चाहरू चाहिँ कम्युनिस्ट साथीहरूले चाहिँ कम्युनिस्ट नेतृत्वबाट चाहिँ उहाँहरूले चाहिँ त्यो जन्माउनु भयो. तर नमिल्ने कुरा क्या, कम्युनिस्टले जातीय कुरै मान्दैन एक कुरा, अर्को कुरा कम्युनिस्ट भनेको चाहिँ मतलब के जनवादी केन्द्रीयता, अर्को कुरा जुन यो जातीय स्वायत्तताको कुराहरूले चाहिँ सङ्घीयता माग्छ. सङ्घीयता मान्थ्री भनेको एउटा पावरको चाहिँ एकदमै के भन्ने डिसेन्ट्रलाइजेसन विकेन्द्रीकरण हो होइन. त्यसले गर्दा कुरै नमिल्ने कुरा हो. त्यस कारणले गर्दा तर यो हाम्रो उहाँहरूले फेरि यो नमिल्ने नमिल्ने कुरा किन गर्नुभयो होला कि अलमिलाइ राख्नका लागि हो. सत्तामा पुग्ने एउटा वे हो, सत्तामा पुग्ने चिचीको पनि लोभ पापाको पनि लोभ भन्ने हो क्या. अनि त्यसो हो भने त त्यो शिक्षा तपाईँले तपाईँहरूका गुरु पनि तिनै हुन्, त्यसो भए सत्तामा जानका लागि तपाईँहरूले पनि यो जातीय कुराहरू उठाउनु भएको हो भनेर कसैले भन्यो भने चाहिँ गलत हुन्छ. होइन, अधिकांश हामी जो यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा छौँ हामी त्यस्तो कम्युनिस्ट पार्टीको सुरुदेखि नै क्याडर्स होइन. जस्तै मलाई भन्नु भने हामीले कम्युनिस्ट अध्ययन गरेका छौँ हेरेका छौँ, तर हामी अधिकांश कम्युनिस्ट यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा जति पनि हामी छौँ हामी अधिकांश कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको होइन. होइन, स्पेसल यो देशमा जातीय समस्या छ, यसलाई पहिले व्यवस्थापन गर्नुपर्छ भनेर हामी आएका हौँ. त्यसै गर्दाखेरि उहाँहरूले त्यो कुरा उठाउनु भयो. त्यसै गर्दाखेरि एकदम अल्मली, उहाँहरू पनि अल्मलिने भयो, मान्छेहरू पनि अल्मली भयो, तर अहिले चाहिँ अल्मलिँदैछ सर. कुमारजी, यो जातीय समस्याको कुरा त यहाँले उठाउनु भयो, हो पनि यो त शताब्दीदेखि जातीय समस्या यहाँ छ. यो समस्या कसले बनाइदिएको होला र स्वयं जात जातिमा विभक्त भएका मानिस वा तिनीहरूका अगुवा समाजका अगुवा मान्छेहरू यो जाति विभाजन गर्नमा तिनको पनि योगदान हो भूमिका हो, अथवा सत्ताले नै फुटाऊ र राज गर भन्ने नीति अन्तर्गत फुटाइराखेको, यी दुईवटामा कसको चाहिँ बढी भूमिका हो जस्तो यहाँलाई लाग्छ? अब यो लोकेन्द्र जो सिन्धुघाटीको सभ्यता छ नि, यो अब आर्यन सभ्यता, द्रविड सभ्यता, अब यहाँ आदिवासी मङ्गोलियन सभ्यताहरू छ, यो बिचमा भारतीय उपमहाद्वीप भन्छ नि, यो भारतीय सब कन्टिनेन्टमा लामो जातीय सङ्घर्षहरू भयो. यहाँ द्रविडहरू थिए, यहाँ मङ्गोलियनहरू थिए, उनीहरूलाई आर्यहरूले चाहिँ पछि ओभरटेक गरे, अनि फेरि आर्यहरूलाई पनि फेरि कसले गरे, मुस्लिमहरूले पछि फेरि ओभरटेक गरे. त्यसैले लामो यहाँ जातीय द्वन्द्वहरू छ. अनि अब यसलाई चाहिँ हामीले मिलाउनु मिलाएर अहिलेको समाजमा त्यो बेलाको त्यो द्वन्द्वले काम गरिरहेछ कि अहिलेका तत्कालीन अथवा समसामयिक इस्युहरूले जातीय द्वन्द्व बढाउने काम गरेका छन्, अथवा राजनीतिक वादहरूले गर्दाखेरि त्यस्तो भएको छ? पुराना कुराले मात्रै अहिलेको लागि धेरै द्वन्द्वहरू धार्मिकसम्मको त होला, तर जातीयसम्मको त्यो बेलाको सभ्यताकालीन अथवा प्रारम्भिक सभ्यताकालीन द्वन्द्वहरूले अहिलेको लागि गाइड गरिरहेछ, अथवा राजनीतिक वादहरूले गर्दा बढी गाइडेड भएका छन् जातीय? त्यो कुराहरूलाई सम्बोधन गरेर जानुपर्थ्यो तर भएन. जस्तै इन्डियामा सर जब अङ्ग्रेज हट्यो, अङ्ग्रेज हट्ने बित्तिकै इन्डियाका निर्माता गान्धी लगायतहरूले उहाँले के गर्नुभयो, तुरुन्तै उहाँहरूले सङ्घीयता एडप्ट गर्नुभयो त्यहाँ, किनभने विविधता छ. अब यो विविधतालाई सङ्घीयताले मात्रै गर्छ भने, अब त्यही कुरा इन्डियामा 4 होइन, 4 संविधान लाग्यो भने, अब हाम्रो यहाँ सङ्घीयता एडप्ट गर्नुको लागि पनि कम्ती पनि 64 भनेपछि लगभग लगभग 60 वर्षपछि मात्रै होइन, त्यत्तिकै समाज हो. 60 वर्षसम्म त्यही अल्मल्याएको कसले थियो भन्ने चाहिँ मैले जान्न खोजेको कि, यति यति ढिलो कसले गरिदियो यहाँ सङ्घीयताकै लागि पनि? अब पोलिटिकल नेताहरूलाई नै जान्छ,
त्यसमा मैले त हरेक भेटमा भन्न गरेका छु, विशेष गरेर 52 नेतृत्वहरू हुनुहुन्छ, हरेक पार्टीमा हुनुहुन्छ, ठिकै छ, उहाँहरूलाई अब हुनुहुन्छ, त्यसमा हामीले ईर्ष्या गरेको होइन, तर पनि जो 52 नेतृत्व बिपीदेखि लिएर अहिले केपीसम्म आइपुग्दाखेरि अब स्पेसल 52हरूको हातमा चाहिँ मतलबखेरि अहिलेको नेतृत्व छ, उहाँहरूले चाहिँ अलिकति यसमा मिलाएर जाने चाहिँ आँट हिम्मत चाहिँ गर्नुपर्छ। जस्तो सरलाई भने मैले पुरानो कुराहरूकै निरन्तरता छ, जस्तै प्रदेश नम्बर 5 प्रदेश नम्बर 5 खसारिएको बाहुल्यता छ, कुनै एकजना कुनै एउटा पार्टीले एकजना मात्रै त्यहाँ प्रदेशमा आयो भने त्यो महिला जान्छ, त्यो 5 महिला जान्छ, महिला पनि खस महिला खसारे महिला जान्छ, खसारे महिला जान्छ। 6 हेर्नुहोस्, 6 पनि के अरे एउटा पार्टीले कुनै एउटा मात्रै महिला आयो भने एकजना मात्रै आयो भने महिला जान्छ, त्यो खसारे जान्छ, दलित जानु पाउँदैन त्यहाँबाट। 7 हेर्नुहोस्, 7 पनि 5, 6, 7 खसारेको मेजोरिटी छ। अनि अब थारू, आधी थारूलाई यता बनाइयो, आधी थारूलाई उता। अब थारूले के देख्यो भन्दा अहिलेको यो 7 प्रान्तको सिस्टममा लगभग थारू चाहिँ कहिले पनि मुख्यमन्त्री चाहिँ भन्ने देखिएन। तपाईँको 7 प्रदेश नम्बर 7 डाटा हेर्नुहोस्, यहाँ त थारूभन्दा यहाँ दलित बढी छ, किनभने 17.29% यहाँ दलित शिल्पी छ यो 7 थारू 17.21% मात्रै छ, होइन। जुन थारूले आफ्नो हटल्यान्ड भूमि भन्यो होइन 7 प्रदेश कैलाली कञ्चनपुरमा, अब यहाँ चाहिँ दलित शिल्पीभन्दा पनि थारूको चाहिँ जनसङ्ख्या चाहिँ कम बनाएर त्यसरी चाहिँ प्रदेशहरू डिजाइन भयो, आफ्नो राजकाज कायमै रहोस् होइन, आफ्नो शक्ति आफ्नै हातमा रहोस् भनेर पनि सीमाङ्कनहरू भएका छन्। आर्य, खस अनि दलित, अनि त्यस पछाडि मात्रै यहाँ चाहिँ 4-5 मात्रै यहाँ चाहिँ के अरे थारू भयो। अब थारूले कसो कहिले मुख्यमन्त्री यहाँ दावी गर्ने? सायद यही सिस्टम रह्यो भने कहिले पनि हुँदैन। त्यस कारण हो, उतै चिन्ता हो क्या थारूहरूको, त्यो चिन्ता हो। कम्तीमा ऊ प्रधानमन्त्री नहोला, तर कम्तीमा आफ्नो प्रान्तमा उसले पनि त आफ्नो भविष्य त देख्नु पऱ्यो नि त। लिम्बूहरूले ल ठिक छ, 52 नै खाउन् प्रधानमन्त्री होइन, त्यसमा हाम्रो केही भन्नु छैन, त्यो खानु सक्दा राम्रै कुरा हो नि त। तर लिम्बूहरूले आफ्नो ठाउँमा, राईहरूले आफ्नो ठाउँमा, तामाङहरूले आफ्नो ठाउँमा, दलित शिल्पीहरूले आफ्नो ठाउँमा होइन, त मौका त पाउनु पऱ्यो नि त। यसरी चाहिँ सबैको चित्तहरू बुझाएर जानुपर्छ। जस्तै नागाहरूले इन्डियामा होल अब मिनिस्टर त हुने, प्राइम मिनिस्टर पिएम नभए पनि सिएमसम्म त भएको छ आफ्नो राज्यमा त होइन, नागाहरूको मान्छे नै। जस्तै अहिले सिक्किममा पवन चामलिङ पछि अहिले पिएस गोले तामाङ हुनुभयो होइन, पिएस गोले हुनुभयो, किन त्यसरी सेटिङ गरौँ नि त। अब इन्डियामा नेपालीहरू दनादन प्राइम मिनिस्टर चिफ मिनिस्टर भइरहेछ। अब उता उमा हेर्नुहोस्, एउटा के विष्ट, राम विष्ट कि के चाहिँ त्यहाँबाट चुनिएर जानुभयो गोर्खाल्यान्डबाट। अब नेपालीहरूले, नेपालीवासीहरूले इन्डियामा राम्रो राम्रो चाहिँ सिएमदेखि लिएर दुनियाँ पाउने, अब यहीँ चाहिँ नपाउने खालको डिजाइन बन्यो भने त अनि विद्रोह, अनि मान्छेको टेन्सन चाहिँ अनि सुरु हुने हो क्या सर, त्यो हो चाहिँ। कुमारजी, अब एकैछिन पालो भएको छ विश्रामको, विश्रामपछि हामी कुराकानीको श्रृङ्खलालाई जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मोर्चाका केन्द्रीय अध्यक्ष कुमार लिन्देन मिराकसँग कुरा गर्दैछौँ। खास गरी नेपालमा पछिल्लो समयमा लागू भएको, कार्यान्वयन भएको सङ्घीयता र हाम्रो संविधानले सबै जनताका भावनाहरू, त्यसमा पनि अझ जात जातिका भौगोलिक क्षेत्र र सबै तरिकाकोलाई चाहिँ सम्बोधन गर्न सकेको छैन, छ कि छैन, र यही बाटोबाट नेपालको समृद्धि, जात जातिहरूको पहिचान, उहाँहरूको अस्तित्व रहन्छ कि रहँदैन, उहाँहरूको समस्या के छ, सम्बोधन गर्न अथवा विकल्प के छ, आज हामीले यसलाई विषयवस्तु बनाएका छौँ। र स्टुडियोमा हामीसँग हुनुहुन्छ कुमार लिन्देन, यहाँलाई पुनः स्वागत छ। धन्यवाद छ सर। अब अलिकति यहाँहरूले त होइन संविधान संशोधनको मुद्दा पनि अहिले उठाइराख्नु भएको छ, 7 सङ्घीयताको खासै मर्म स्थापित गर्न सक्दैन, त्यसले गर्दाखेरि 10+1 एजेन्डा उठाइराख्नु भएको छ। यो चाहिँ अब संविधान एउटा तरिकाको बन्या छ, त्यो पनि भर्खर बन्या छ होइन, अनि त्यसैलाई पनि फेरि त्यही संविधान अन्तर्गत पनि फेरि चुनाव गराएर गर्न एक दशक हाम्रो सङ्क्रमणकालमै बितेको छ, फेरि यसलाई चेन्ज फेन्ज गरौँ भनेर भन्दै हुनुहुन्छ। यसले अस्थिरता बढी ल्याउँछ कि अधिकारहरूको ग्यारेन्टी गर्छ?
होइन मतलब त्यो अस्थिरता ल्याउने खालको चेन्जेस होइन हामीले भन्न खोजेको होइन. एउटा स्कुल बनिसकेको छ भने त्यसलाई थप कोठाहरू बनाउने कुरा हो. भत्काएर भएको कुरालाई जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल छ, सातलाई भत्काएर एक बनाउने होइन, त्यसमा थप्नु त पाइयो नि त, थपेर जाने हो, सबै जात जातिलाई समेटेर जाने हो. यत्रो 60-70 वर्षको लामो लोकतान्त्रिक आन्दोलन पछाडि जातिहरूले यहाँ आशा गरेका छन् त उनीहरूले पाउनु पऱ्यो. जस्तो तपाईँलाई भने अब विभिन्न तरिकाले क्या अब यहाँ लिम्बुवान खम्बुवान तमुवान दलित शिल्पी खसको कुराहरू त सम्बोधन भएको छैन छैन. सातवटा प्रान्तमा सुन्नुहोस् है, सातवटा प्रान्तमा एउटा पोखरामा मात्रै पाहाडमा राजधानी छ, छवटा राजधानी तराईमा. सुर्खेत पनि अलिअलि पाहाडैमा भन्न मिल्छ होला. दुईवटा राजधानी जति दुईवटा राजधानी पाहाडतिर पऱ्यो होइन, अरू सबै तराईमा छ. अब पहिला काठमाडौँले शासन गर्यो, अब तराईले गर्ने पाहाड शासन गर्यो. नेपालको विशेषता भनेको मध्य पहाडी पहाडी नेपाली इज अ माउन्टेनियस कन्ट्री भनेर हामीले तपाईँ हामीले 3-4 क्लासमा गोक्यौँ पढ्यौँ. र पहाड नेपालको मुटु हो, बुझ्नुभयो, पहाड नेपालको हटल्यान्ड हो. अब पहाड मर्ने चिज आयो नि त, मर्ने कुरा आयो नि. तर हामीले भनेको 10+1 एक भयो भने लगभग 8-9 राजधानी पहाड जान्छ. अनि जुम्लालाई हामीले अरू केही नदिउँ, तर त्यहाँ चाहिँ हामीले एउटा हामीले राजधानी डेभलप गर्न सक्यौँ भने त्यसपछि विकास हुने हो नि त. विकास त अहिलेको त्यसरी चाहिँ हामी जानुपर्छ. भनेपछि यहाँहरूले संविधान संशोधन खालि यो प्रान्तहरू प्रदेशहरू थप्नका लागि मात्रै गर्न खोजिरहेको, अरू पनि छन् हाम्रो त्यसमा. अब अहिलेसम्म एकदमै मान्छेले बहसमा नलिएको र यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले सबभन्दा बढी अहिले बहसमा लिएको चाहिँ 13.5% दलितहरू छन् यो देशमा, शिल्पीहरू छन् जो 52.5% छन्, त्योभन्दा बढी जनसङ्ख्यामा छ. उहाँहरू एकग्रस्त नेसन देशभरि छन्, उहाँहरूको लागि पनि एउटा प्रान्त हुनैपर्छ. अब त्यसलाई चाहिँ हामीले गैर भौगोलिक प्रान्त भनेका छौँ. र अर्को एउटा इस्यु चाहिँ 17-18% रहेका खसहरू, खसहरूलाई चाहिँ आर्यसँग एकै ठाउँ राखेर 31.5% बनाइयो. र चाहिँ मलाई के अरे खस र आर्यको भागमा चाहिँ जाँदाखेरि सबै आर्यहरू मात्रैको यहाँ एउटा डाटा मैले सुने, यो 7 नम्बर प्रदेशमा चाहिँ खस आर्यको भागमा 13 सभासदहरू पऱ्यो अरे, 13 12 चाहिँ बाहुनहरू अनि खसहरू चाहिँ 1 मात्रै गयो. तर वास्तवमा जनसङ्ख्याको आधारमा हो भने चाहिँ त्यहाँ 7-8 चाहिँ खस जानु पर्थ्यो र 4 चाहिँ आर्य जानु पर्थ्यो. समानुपातिक भनेकै त्यही हो नि, आफ्नो क्षमता देखाउने त छँदैछ नि प्रत्यक्षमा, किनभने हाम्रो संविधानले त प्रत्यक्ष र समानुपातिक दुइटै गरेका छ. प्रत्यक्ष भनेको क्षमता देखाउँछ. सो यहाँको कुरा सुन्दा त होइन एकदमै आदर्श राज्य निर्माण हुने परिकल्पना यहाँले गर्नुभएको छ. प्र्याक्टिकल्ली भोलि चुनावमा जाँदा चाहिँ फेरि साना चिजहरूले गर्दाखेरि यहाँहरूले भनेका मुद्दाहरू ओझेलमा पर्छन्, किनकि त्यहाँ त बहुमतले जित्छ, एकै भोट पनि बढी पाउनेले जित्छ. जातिहरू कम्युनिटीहरू विभिन्न समुदायहरू राजनीतिक कारणले पनि पार्टीका कारणले पनि विभिन्न ठाउँमा विभक्त भएका छन्। यस्तो अवस्थामा तपाईँहरूले उठाएका मुद्दाहरूलाई स्थापित गर्नका लागि पनि चुनावमा यहाँहरूले जितेर जानु अनिवार्य हुन्छ. आगामी चुनाव अब धेरै टाढा पनि छैन, तपाईँहरूको रणनीति वा योजना वा तयारी के छ भन्न मिल्छ? एकदमै मिल्छ लोकन सर, एकदमै मिल्छ. यो हामी अहिले आन्दोलन शान्तिपूर्ण, हामी एकदम शान्तिपूर्ण है, हाम्रो चाहिँ कुराहरू क्रान्तिकारी भए पनि हामी चाहिँ एकदमै यो हिजोदेखि नै कुमार लिङ्गदेनले नेतृत्व गरेको मुभमेन्ट चाहिँ अब त सबै सुरक्षाकर्मी साथीहरूलाई थाहा पनि छ, हामी चाहिँ एकदम पिसफुल मुभमेन्टमै विश्वास गर्छौँ. र नेपालमा जातीय समस्या चाहिँ बन्दुकबाट भन्दा पनि शान्तिपूर्ण बहस छलफलबाट जानुपर्छ. यो किनभने अत्यन्त यो कम्प्लेक्स जटिल विषयवस्तुहरू हो होइन, त्यो छ. र हामीले एकदमै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको यो खुकुरी चुनाव चिन्ह हाम्रो दाप्छ एकदम ठुलो तयारी गरिरहेछ. म धेरैपल्ट आइसकेको छु धनगढी, म अब धेरैपल्ट आउँदैछु धनगढी सर, धनगढी आउँदैछु. र विशेष गरेर खस दलित र चाहिँ दलित शिल्पी र हामी थारूहरूको चाहिँ एकदम ठुलो छलफल चलिरहेछ सर 6-7 यो ओपन सेक्रेट हो होइन. यहाँका सबै राजनीतिक कर्मी साथीहरू हुनुहुन्छ, नेकपा काङ्ग्रेसको साथीहरू हुनुहुन्छ, चिन्छु म उहाँहरूलाई. यो ओपन सेक्रेट भन्दा पनि हुन्छ, 6 नम्बर प्रदेश र 7 नम्बर प्रदेश 5 नम्बर प्रदेशमा बुटोलदेखि यता आदि नेपाल भन्छौँ हामी होइन, यता हामीले यो खुकुरी चिन्हले धेरै ठुलो एक्सर्साइज गरिरहेछ. म अस्ति जुम्ला पनि गएको थिएँ सर, जुम्ला मुगुतिर पनि घुमिरहेको छु. र अब म जति मेरो लिम्बुवान 5 थर हो, ताप्लेजुङ हो, धरान हो, विराटनगर हो, काठमाडौँ हो, मैले त्योभन्दा त्यति नै बढी समय अहिले पश्चिमलाई दिइरहेको छु. र हामीले एकदमै हाम्रो कुरा जायज छ र हामी पश्चिमबाट यो मञ्चले खुकुरी चिन्हले एकदमै ठुलो, किनभने अब थारूहरूले त पहिले पनि अब खुकुरीलाई धेरै यो कैलाली कञ्चनपुरबाट भोट
भएको क्या तपाईँको पहिलो संविधान सभाको चुनावमा उहाँहरू अझै पनि खुकुरी चिन्ह चाहिँ खोजिराख्नु भएको छ अरे क्या बुढाबुढीहरू त्यसले गर्दाखेरि धेरै राम्रो हुन्छ भन्ने मैले आशा गरेको छु हाम्रो शुभकामना छ आफ्नो अमूल्य समय दिएर हामीसम्म स्टुडियोसम्म आएर कुराकानी गरिदिनु भयो धेरै धेरै धन्यवाद छ धन्यवाद छ हस् त यसका साथै एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तुत म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु नमस्कार